विद्यार्थी भाइ बहिनीहरू, आज हामी सामाजिक शिक्षा अन्तर्गत आवर पास्ट भन्ने युनिटबाट रिभोल्युसन अफ 2007 बिएस एन्ड दिल्ली एग्रिमेन्ट नामक शीर्षकमा अध्ययन गर्नेछौँ। अर्थात् विक्रम सम्बत 2007 सालको क्रान्ति र दिल्ली सम्झौताको बारेमा केही कुराहरू अध्ययन गर्नेछौँ। हामी सबैलाई थाहा छ, 2007 सालको क्रान्ति राणा शासन विरोधी आन्दोलन थियो। र आज हामी राणा शासनको सुरुवात किन भएको थियो पहिला त्यो कुराको बारेमा जान्यौँ भने मात्र राणा शासनको अन्त्य किन भयो, कसरी भयो र यसपछि नेपालमा के कस्ता परिणामहरू देखा पर्न थाले भन्ने कुरा हामी थाहा पाउन सक्छौँ। त्यसैले आज हामी 2007 सालको क्रान्तिको अध्ययन गर्नुभन्दा अगाडि नेपालमा राणा शासनको सुरुवात कसरी भएको थियो यसको बारेमा इतिहासलाई पल्टाएर हेर्नेछौँ। नेपालमा राणा शासनको सुरुवात गर्ने व्यक्तिको नाम हो जङ्गबहादुर राणा। जङ्गबहादुर राणा काजी बालनरसिंह कुँवरका छोरा थिए र बालनरसिंह कुँवर रणबहादुर शाहका अङ्गरक्षक अथवा बडीगार्ड भएको कारणले गर्दा उनैका छोरा जङ्गबहादुर पनि दरबारमै हुर्किएका थिए र दरबारसँग नजिक हुन जङ्गबहादुरलाई त्यति अप्ठ्यारो पनि भएको थिएन, त्यति गाह्रो परेन। र पछि राजा राजेन्द्र एकपल्ट तराईमा गएको बेलामा जङ्गबहादुरले आफ्नो बहादुरी, शौर्यता र आफ्ना सम्पूर्ण गुणहरू देखाएर राजालाई अत्यन्तै प्रसन्न तुल्याएका थिए र तत्पश्चात तत्कालीन राजा राजेन्द्रले तुरन्त उनलाई सेनाको क्याप्टेन बनाए र उनी राजाका राजपरिवारका यतिसम्म आज्ञाकारी थिए कि एकपल्ट राजाले घोडामा चढेर सिधै त्रिशुलीमा हाम फाल्न लगाउँदा जङ्गबहादुरले सोच विचारै नगरी एकैचोटि घोडा कुदाएरै त्रिशुलीमा हाम फालेर आफू त्यहाँबाट बचेर निस्केका थिए र यस्तो व्यवहार देखाएको कारणले गर्दा उनी दरबारका प्रिय र अत्यन्तै विश्वासिला पात्र बन्न पुगे। र पछि दरबारमा कस्तो घटना घट्दै गयो भने त्यति बेला राजा राजेन्द्र नाम मात्रैका राजा थिए अनि उनकी कान्छी रानी राज्यलक्ष्मीले देशलाई सम्पूर्ण तरिकाले चलाइरहेकी थिइन् र त्यो कारणले गर्दा कान्छी महारानीले आफ्नो छोरालाई भविष्यको राजा बनाउन चाहन्थिन् र आफ्नो छोरालाई भविष्यको राजा बनाउनको लागि उनले आफ्नो सबैभन्दा नजिकको खास पात्र गगनसिंह खवास भन्ने व्यक्तिलाई आउने प्रधानमन्त्री बनाउन लागेकी थिइन् अथवा भविष्यमा निकट भविष्यमा उनले प्रधानमन्त्री बनाउने योजना बनाइरहेकी थिइन्। र पछि गगनसिंह खवासको दरबारमा 81 हत्या भयो र रानीले त्यो अचानक आफ्नो सबैभन्दा प्रिय पात्रको हत्या भएको देख्दा महारानीलाई असह्य भयो र असह्य भइसकेपछि महारानीले त्यो दरबारको सबैभन्दा अब नजिकैको विश्वास पात्र जङ्गबहादुरलाई हत्यारा पत्ता लगाएर कारवाही गर्नको लागि उनले आदेश दिइन्। त्यो आदेशलाई कति पनि नपर्खिकन जङ्गबहादुरले सम्पूर्ण भारदारहरूलाई कोतको बगैँचामा बोलाए र बोलाइसकेपछि गगनसिंहको हत्यारा पत्ता लगाउने भन्दै आफ्ना विरोधीहरू, विशेष गरेर पाण्डे र थापा खलकका जति पनि दरबारमा भारदारहरू थिए र दरबार निकटका उनका विरोधी व्यक्तिहरू थिए, एकपछि अर्को गर्दै जङ्गबहादुरले सबैको हत्या गरे र सबैको हत्या गरिसकेपछि दरबारमा जङ्गबहादुरका विरोधीहरू कोही पनि रहेनन् र सम्पूर्ण दरबारभरि जङ्गबहादुरका समर्थकहरू भएको कारणले गर्दा जङ्गबहादुरलाई अब त्यहाँबाट शक्तिमा आउनको लागि कुनै पनि अप्ठ्यारो थिएन। र तत्पश्चात कोत पर्व भए लगत्तै अथवा त्यो कोतको ठुलो हत्याकाण्ड भए लगत्तै जङ्गबहादुर नेपालका प्रधानमन्त्री बन्न पुगे र जङ्गबहादुर प्रधानमन्त्री भए पश्चात उनले देशमा राणा शासनको सुरुवात गरे। यो बिल्कुल जहानिया शासन थियो र उनले यस्तो व्यवस्था बनाएका थिए कि उनको मृत्यु भएपछि प्रधानमन्त्री हुने पालो उनको छोरा नातिहरूमा सर्दै जाने होइन कि जङ्गबहादुरको मृत्यु भएपछि त्यसपछि आउने उनको भाइ, उनको मृत्यु भएपछि त्यसपछि आउने उनको भाइ, यसरी भाइ भारदारहरूमा त्यो प्रधानमन्त्री पाउने जुन अधिकार छ, प्रधानमन्त्रीको पद पाउने अधिकार छ, त्यो सर्दै जाने भनेर जङ्गबहादुरले यसरी निर्णय गरे। राणा शासन देशमा पुरै 104 वर्षसम्म यसरी नै चलिरह्यो र हाम्रो देशमा राणा शासन सुरु भयो 1903 विक्रम सम्मत 1903 हाम्रो देशमा राणा शासनको सुरुवात भएको थियो। त्यस समयका जनताहरू अशिक्षित हुनु, राजनीतिमा सक्रिय नहुनु र राजनीति राजा तथा भारदारहरूको मात्रै कार्य भएको कारणले गर्दा नेपालमा के भइरहेको छ भन्ने कुराको चेतना जनताहरूलाई थिएन र राणाहरूले जनताबाट धेरैभन्दा धेरै कर असुल्ने र त्यो करबाट उठेको पैसाले दरबारमा रमाइलो गर्ने, मोज मस्ती गर्ने अनि त्यो पैसालाई दुरुपयोग गर्न थाले र देशको राष्ट्रिय ढुकुटीको चरम दुरुपयोग हुन थाल्यो। देशभरि जताततै गरिब
जीवी बढ्दै जान थाल्यो, अन्याय अत्याचारहरू बढ्दै जान थाल्यो, बेरोजगारी देशको सबैभन्दा ठूलो समस्या छँदै थियो। त्यो कारणले गर्दा जनताहरू बिस्तारै राणा शासनबाट आजित हुन थालिसकेका थिए। र सबैभन्दा प्रमुख समस्या त के थियो भने राणाहरूले कुनै पनि हालतमा सर्वसाधारण जनताहरू शिक्षित भएको देख्न चाहँदैनथे, किनकि उनीहरूलाई डर थियो यदि सर्वसाधारण जनताहरू शिक्षित हुँदै गए भने अन्त्यमा यो उनीहरूको शासनको लागि सबैभन्दा ठुलो चुनौती हुनेछ र उनीहरूको शासन ढल्नेछ जनता जागृत भयो भने भन्ने उनीहरूलाई अत्यन्तै ठुलो डर थियो। र जनताहरूले बिस्तारै बिस्तारै राणाहरूको यो निरङ्कुश शासनलाई बुझ्दै गए र देशमा भएको अन्याय अत्याचार र असमानताको विरुद्धमा बिस्तारै बिस्तारै देशभरि र देश बाहिर रहेका नेपालीहरूबाट आवाज उठ्न थाल्यो र राणा शासनको अन्त्य गर्नको लागि नेपालमा एउटा समूह खडा भयो। त्यो राणा शासनको विरुद्धमा खडा भएको पहिलो समूह मानिन्छ, जुन समूहको नाम थियो प्रचण्ड गोर्खा। यसको स्थापना 1988 सालमा भएको थियो। प्रचण्ड गोर्खाले राणा विरोधी आन्दोलनहरूको सुरुवात गर्न थाल्यो, तर त्यो आन्दोलन त्यति प्रभावकारी हुन सकेन र फलस्वरूप नेपालमा राणा शासनको ठुलो आँधीबेरी ल्याउनको लागि विक्रम सम्बत 2003 सालमा नेपाली काङ्ग्रेसको स्थापना भयो र विक्रम सम्बत 2006 सालमा नेपाल कम्युनिस्ट पार्टीको स्थापना भयो। र यी दुवै पार्टीहरूले अब मिलेर संयुक्त रूपमा नेपालमा राणा विरोधी आन्दोलनको सुरुवात गर्ने घोषणा गरे। र यहाँ हामीले एउटा बुझ्नुपर्ने कुरा के छ भने राणाहरूले जब नेपालमा शासन गरिरहेका थिए त्यो समयमा भारतमा ब्रिटिसहरूले शासन गरिरहेका थिए, हामीले यो कुरा बिर्सनु हुँदैन। र भारतमा रहेका ब्रिटिसहरूको नेपालमा भएका राणाहरूलाई ठुलो साथ थियो, ठुलो सहयोग थियो र नेपालमा भएका राणा प्रधानमन्त्रीहरू पनि भारतमा भएका अङ्ग्रेजहरू ब्रिटिसहरूप्रति अत्यन्तै वफादारी देखाउन चुक्दैनथे र यो कारणले गर्दा राणा शासन नेपालमा वर्षौंसम्म टिकिरहेको थियो। तर सन् 1947 जब भारत छोडो आन्दोलन भारतमा चर्किँदै गएपछि ब्रिटिसहरू त्यहाँबाट वापस गए र भारत स्वतन्त्र भयो, तत्पश्चात राणाहरू पूर्ण रूपमा एक्लिएका थिए र त्यस समयमा राणाहरूले जनताहरूलाई झन्झन दमन गर्ने र उनीहरूको विरुद्धमा कसैले आवाज उठायो भने उनीहरूलाई सजाय दिने, मृत्युदण्डसम्म दिने र आफ्नो विरोधीहरूलाई देशद्रोही भनेर घोषणा गर्दथे। अनि राणाहरूले वर्षौंसम्म शासन गरिरहँदा नेपालमा राजा थिए तर राजालाई सेरेमोनियल हैसियतमा राखिएको थियो, यसको अर्थात् राजा नाम मात्रका राजा थिए तर शासनको सम्पूर्ण कार्यकारी अधिकार राणाहरूको हातमा थियो। देशमा कुनै कानून थिएन, देशमा कुनै संविधान थिएन, राणाहरूको जति पनि आदेश जारी हुन्थ्यो, उर्दीहरू जारी हुन्थ्यो त्यसैलाई देशको कानून समान मानिन्थ्यो। उनीहरूले कुनै व्यक्तिमाथि दया देखाए भने त्यो व्यक्तिलाई छुट पनि दिन सक्थे, कुनै व्यक्तिमाथि उनीहरू निर्दय हुनु पर्यो भने त्यो व्यक्तिको कुनै गल्ती नभए तापनि उसलाई सजाय पनि दिन सक्थे। यी सम्पूर्ण अधिकारहरू राणाहरूले प्राप्त गरेका थिए र राजा राणाको एउटा खेलौना जस्तो मात्रै भएर सेरेमोनियल हैसियतमा दरबारमा थिए। तर जनताहरूले हेर्दाखेरि, बाहिरबाट हेर्दाखेरि राजा र राणाहरू एकदमै मिलेर शासन गरेको जस्तो देखिन्थ्यो र धेरै जनताहरूलाई राजनैतिक ज्ञान नभएको कारणले यस्तो सोच्नु स्वाभाविकै थियो। तर भित्रभित्रै राजाहरूको पनि अधिकार खुम्चिएको कारणले गर्दा उनीहरू पनि राणाहरूसँग आजित सकेका थिए र राजाहरू पनि राणा शासनबाट देशलाई छुटकारा दिलाउन चाहन्थे। त्यसैले विक्रम सम्बत 2003 सालमा स्थापना भएको नेपाली काङ्ग्रेस र 2006 सालमा स्थापना भएको नेपाल कम्युनिस्ट पार्टीले जब देशभरि राणा विरोधी आन्दोलनको सुरुवात गरे त्यसमा राजा त्रिभुवनको पनि अत्यन्तै ठुलो साथ र सहयोग थियो। हामीले यस सहयोगलाई नैतिक समर्थनको रूपमा बुझ्न सक्छौँ। राजाले खुल्लम खुल्ला सहयोग त गरेका थिएनन्, तर आन्तरिक रूपमा राजा पनि के चाहन्थे भने यो आन्दोलन सफल होस्, राणाहरूको जुन यो शासन प्रणाली छ यो विफल होस् र तुरन्त नेपालमा प्रजातन्त्र स्थापना होस्। राजाहरूमा पनि त्यो चाहना देखिन्थ्यो र राजाहरूले अप्रत्यक्ष रूपमा आन्दोलनकारीहरूलाई सहयोग गरिरहेका थिए र पछि राणाहरूले महसुस गरे कि अब हामीलाई राजाबाट पनि खतरा हुन सक्छ र राजाले पनि, राणाहरूले यदि यो कुरा थाहा पाए, मैले आन्दोलनकारीलाई सहयोग गरिरहेको छु भन्ने थाहा पाए भने कुनै पनि बेलामा मलाई कारवाही गर्न सक्छन् भन्ने राजालाई लागिरह्यो। राजा त्रिभुवनले आफूलाई
आफूलाई असुरक्षित महसुस गर्दै गएपछि काठमाडौँमा भएको भारतीय राजदूतावासमा उनी शरण लिन पुगे र भारतीय राजदूतावासको सहयोगमा उनी दिल्लीतर्फ लागे र राजा त्रिभुवन दिल्ली प्रस्थान भए पश्चात नेपालभरि हलचल भयो। अब सम्पूर्ण जनतालाई के महसुस भयो भने राजा पनि राणाहरूबाट आजित भएको कारणले गर्दा नेपाल छोडेर दिल्ली गएका रहेछन् भन्ने जनताहरूलाई प्रश्न भयो र त्यस समयमा राजा त्रिभुवन दिल्ली गए तापनि उनको माइलो नाति ज्ञानेन्द्र त्यति बेला मावलो गएका थिए र ज्ञानेन्द्रको मावलो भनेको त्यही राणा परिवार हो फेरि र राजा त्रिभुवनको माइलो नाति ज्ञानेन्द्र राणाहरूकै घरमा भएको कारणले र त्रिभुवन पनि भागेर दिल्ली गए पछि राणाहरूले ज्ञानेन्द्रलाई राजगद्दीमा बसाले र नेपालको राजा घोषणा गरे। त्यस समयमा ज्ञानेन्द्र अत्यन्तै साना बालक थिए र त्यति सानो बालकलाई राजा जीवित हुँदा हुँदै राजाकै नातिलाई राजा घोषणा गरेकोमा देश विदेशबाट यसको ठुलो विरोध भयो र पछि असोज 11 र 12 गते भएको नेपाली काङ्ग्रेसको देशव्यापी महाधिवेशनले अब राणा शासनको विरुद्धमा सशस्त्र युद्ध गर्ने, सशस्त्र युद्ध भनेको नारा लगाएर गरिने युद्ध होइन, अब हतियार सहित राणाहरूको विरुद्धमा चाहिँ ठुलो युद्ध लड्ने भनेर काङ्ग्रेसले घोषणा गर्यो र घोषणा गरे पश्चात काङ्ग्रेसका विभिन्न नेता कार्यकर्ताहरू देशको विभिन्न ठाउँबाट युद्धको सुरुवात गर्न थाले। बिपी कोइरालाले नेपालको पूर्वी क्षेत्रमा युद्धको नेतृत्व गरिरहेका थिए, त्यो क्रान्तिको नेतृत्व गरिरहेका थिए र नेपालको पश्चिमी क्षेत्रमा अरू काङ्ग्रेसका नेताहरूले यसको नेतृत्व गरिरहेका थिए र देशभरि काङ्ग्रेसका मुक्तिसेना र राणाका सिपाहीहरू बीचमा भयानक युद्धहरू चलिरह्यो र देशका विभिन्न ठाउँबाट जनताहरूको ठुलो समर्थन भएको कारणले गर्दा र गाउँ गाउँबाट जनताहरू जागेर उठेको कारणले गर्दा देशका विभिन्न ठाउँ काङ्ग्रेसको मुक्ति सेनाको कब्जामा आउँदै गयो र जुन जुन ठाउँ काङ्ग्रेसको मुक्ति सेनाले कब्जा गर्दै गयो त्यो ठाउँमा काङ्ग्रेसले के घोषणा गर्यो भने अब हामी जुन यो कब्जा भएको ठाउँका मानिसहरू छौँ, हामी राणाहरूलाई कुनै पनि कर तिर्दैनौँ, हामी राणाहरूलाई सहयोग गर्दैनौँ, हामी राणाहरूको विरुद्धमा जान्छौँ, क्रान्तिलाई अझ चर्काउँछौँ भनेर उनीहरू लागिरहे र तत्पश्चात देशभरि क्रान्ति हुँदै गए पश्चात क्रान्ति चलिरह्यो र त्यसैको केही महिनापछि काङ्ग्रेसको मुक्ति सेनाले देशका अधिकांश भूभागहरू कब्जा गर्यो। अब त राणाहरूको हातमा सायद काठमाडौँ सहर मात्रै बाँकी थियो र यो घटनाले अब राणाहरूको कतै पनि उम्किने ठाउँ थिएन, अरू कुनै पनि उपाय थिएन र अब हामी यहाँ एक दुईवटा घटनाहरूलाई याद गर्नुपर्ने हुन्छ। अब हामी यहाँ केही कुराहरू विचार गरौँ। वर्षौंसम्म राणाहरू शक्तिमा अडिनुको प्रमुख कारण के थियो भने जनताहरू सचेत थिएनन्, राजा मौन रूपमा राणाहरूको निरीह भएर समर्थन गरिरहेका थिए र भारतमा जहाँ ब्रिटिसहरूले शासन गरिरहेका थिए त्यो ब्रिटिसहरूको पनि राणाहरूलाई ठुलो साथ र सहयोग थियो। तर अब यो आन्दोलन भएको समयमा सबै अवस्था उल्टिएको थियो, राजा दिल्ली गइसकेका थिए, राजाको राणाहरूलाई कुनै पनि समर्थन थिएन र भारतमा भएका अङ्ग्रेजहरू पहिले नै भारत छोडेर गइसकेका थिए, भारत स्वतन्त्र भइसकेको थियो र स्वतन्त्र भारतले राणाहरूको यो गतिविधिलाई कुनै पनि हालतमा समर्थन गरेको थिएन, मन पराएको थिएन र यता देशमा जनताहरू पनि अत्यन्तै सचेत भएर ठाउँ ठाउँमा विद्रोहहरू भइरहेका थिए, युद्धहरू भइरहेका थिए र यसले राणाहरूलाई ठुलो क्षति पुगिरहेको थियो। अब राणाहरूलाई कुनै पनि उपाय थिएन, देशका राजनैतिक पार्टीहरूको पनि सहयोग थिएन, जनताको पनि सहयोग थिएन, आफ्नो नजिकैको छिमेकी राष्ट्र भारतको पनि सहयोग थिएन, राजाको पनि सहयोग थिएन, अन्तर्राष्ट्रिय समुदायको पनि सहयोग थिएन। त्यो भइसकेपछि राणाहरूसँग अब कुनै उपाय थिएन, उनीहरू सम्पूर्ण रूपले चारैतिरबाट एक्लिसकेका थिए। अब उनीहरूको लागि एउटै उपाय थियो, त्यो हो नेपाली काङ्ग्रेससँग सम्झौता गर्ने र आफूले वर्षौंदेखि भोग गर्दै आएको त्यो शक्ति अधिकार सबै छोडेर नेपालमा प्रजातन्त्र स्थापनाको लागि मार्ग प्रशस्त गरिदिने। त्यो बाहेक राणाहरूसँग केही पनि उपाय थिएन र तत्पश्चात भारतका प्रथम प्रधानमन्त्री जवाहरलाल नेहरूको संयोजकत्वमा भारतमा ठुलो बैठक भयो र त्यो बैठकमा सहभागी थिए नेपालका राजा, नेपाली काङ्ग्रेस पार्टीका शीर्ष नेताहरू, टप लिडर्स अफ नेपाली काङ्ग्रेस वी क्यान से इन द्याट वे, अनि राणा प्रधानमन्त्री अथवा राणा परिवारका व्यक्तिहरू पनि थिए र त्यो दिल्लीमा भएको ठुलो बैठकमा राणा, नेपाली काङ्ग्रेस र राजाहरू बीचमा 5 बुँदे सम्झौता भएको थियो। त्यो 5 बुँदे सम्झौताको केही अंशहरू मैले यहाँ स्क्रिनमा पनि देखाएको छु र 2007 साल फागुन 1 गते दिल्लीमा यस्तो सम्झौता भएको थियो र केही साल केही दिनपछि फागुन 4 गते राजा त्रिभुवन नेपाल फर्किए र फागुन 7 गते तिनै राजा त्रिभुवनले
नेपालमा प्रजातन्त्रको घोषणा गरे र त्यही दिनलाई नेपालमा प्रजातन्त्र दिवस भनेर हामी आजको दिनसम्म पनि मनाइरहेका छौँ। र यसरी फागुन सात विक्रम सम्बत 2007 सालमा नेपालमा प्रजातन्त्रको स्थापना भयो र 104 वर्षे जहानिया राणा शासनको अन्त्य भयो। राणा शासनको सुरुवात 1903 भएको थियो र राणा शासनको अन्त्य 2007 सालमा भएको थियो। यसरी 104 वर्ष नेपालमा राणाहरूले शासन गरेका थिए र 2007 साल पश्चात सधैँको लागि नेपालबाट राणा शासनको अन्त्य भयो र अन्त्य भए पश्चात तुरुन्त मन्त्री परिषद बन्यो र त्यो मन्त्री परिषदमा 5 काङ्ग्रेसका नेताहरू थिए, शीर्ष नेताहरू थिए र 5 राणाहरूको तर्फबाट थिए। यहाँ हामीले एउटा बिर्सन नहुने कुरा के छ भने राणा शासनको अन्त्यको लागि नेपाली काङ्ग्रेसको मात्रै यहाँ योगदान छैन, यहाँ राणाहरूकै परिवारको पनि योगदान छ। कसरी भने राणाहरूको परिवार पनि ए क्लास, बी क्लास र सी क्लास राणा भनेर विभाजन गरिएको थियो र ए क्लास राणाहरू चाहिँ विधिवत रूपमा ल्याइएका श्रीमतीबाट जन्मिएका जति पनि छन् तिनीहरू ए क्लास राणा मानिन्थे र तल्लो जातका श्रीमतीबाट जन्मिएकाहरूलाई बी क्लास मानिन्थ्यो र राणाहरूले आफूले ल्याएका श्रीमती बाहेक अरू कुनै स्त्रीसँग भएको नाजायज सम्बन्धको कारणले कोही जन्मिएको छ भने त्यसलाई सी क्लास राणा मानिन्थ्यो। यसरी दरबारमा पनि ए क्लास, बी क्लास र सी क्लास राणा भनेर विभाजन गरिएको कारणले गर्दा यी राणाहरू बीचमा जहिले पनि शक्ति सङ्घर्ष भइरहन्थ्यो र सी क्लासका राणाहरूलाई दरबारमा बस्ने कुनै पनि अनुमति नभएको कारणले गर्दा, विशेष अधिकार नभएको कारणले गर्दा अवश्य नै सी क्लासका राणाहरू पनि राणा विरोधी आन्दोलनमा सहभागी भएका थिए र यसरी सम्पूर्ण तरिकाबाट राणा शासन अन्त्य गर्नको लागि सबैको योगदान थियो भन्ने कुरा हामीले महसुस गर्न सक्छौँ। र अब हामीले यहाँ के बुझ्नुपर्छ भने जब दिल्ली सम्झौता भयो, दिल्ली सम्झौता भएपछि 10 मन्त्री परिषदको स्थापना भयो र प्रजातन्त्र स्थापना भइसकेपछि पनि मोहन शमशेर नै प्रधानमन्त्री भए र मोहन शमशेरको संयोजकत्वमा कतिजना भनिएको छ 10 मन्त्रीमण्डल गठन भयो र यसमा 5 काङ्ग्रेसका नेताहरू थिए र 5 राणाहरूको तर्फबाट थियो र यसरी नेपालमा काङ्ग्रेसको तर्फबाट पनि मन्त्रीमण्डलमा सहभागिता भएपछि यसलाई एउटा प्रजातन्त्रको सुरुवातको रूपमा लिन सकिन्छ। तर डाक्टर केआई सिंह जसले मुक्ति सेनाको कमान्ड गरिरहेका थिए, राणा विरोधी आन्दोलनमा पश्चिमी क्षेत्रमा मुक्ति सेनाको कमान्डर भएर काम गरिरहेका थिए, उनले 2007 सालमा घोषणा भएको प्रजातन्त्रको विरोध गरिरहेका थिए किनकि उनी के चाहन्थे भने नेपालमा अझै प्रजातन्त्र आएको छैन, राणाहरूलाई पूर्ण रूपमा उनीहरूको पावर, उनीहरूको शक्ति, राणाहरूको शक्ति पूर्ण रूपमा खोसेर नेपालमा प्रजातन्त्र स्थापना गर्नुपर्छ भन्ने उनी चाहन्थे र उनले यो प्रजातन्त्रलाई स्वीकार गर्न सकिरहेका थिए। र यसका साथै भाइ बहिनीहरू आजको यस पाठ समाप्त भएको छ। भाइ बहिनीहरूको कुनै सल्लाह सुझाव र यहाँ नबुझेका केही प्रश्नहरू छन् भने सोध्नु हुनको लागि पनि म अनुरोध गर्दछु र तल कमेन्टमा आफ्ना प्रश्नहरू लेख्नुभयो भने अझ सजिलो हुनेछ। अब यस पाठ यहीँ अन्त्य भएको छ। धन्यवाद।